हेलो एभ्रिवान साथीहरु सबजनालाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ मैले इन्डियाबाट टिकटक कसरी चलाउने भन्ने बारेमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि चाहिँ तपाई यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो मन परे अन्तिमसम्म हेरेर लाइक गर्न नबिर्सनु होला र नबुझेका कुराहरुलाई कमेन्ट सेक्सनमा गएर लेख्न नबिर्सनु होला। अब तपाईले इन्डियाबाट टिकटक चलाउनको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम रहेको छ RamborBro। RamborBro एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाई आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानु होला। यदि तपाईसँग आइफोन छ भने एप स्टोरमा जान सक्नुहुन्छ हैन। यहाँ गइसकेपछि RamborBro भनेर तपाईले सर्च गर्नु होला। RamborBro भनेर तपाईले सर्च गर्नु होला। सर्च गरिसकेपछि अब तपाईहरुलाई म यहाँनिर देखाउन गएको छु। मेरो नेट अलि स्लो रहेको छ। यहाँनिर रहेको छ, यो रहेको छ। यो VPN लाई चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ हैन। यो चाहिँ लगभग 100 मिलियन प्लसले डाउनलोड गरिसकेका छन्। एकदमै राम्रो एप्लिकेसन रहेको छ, फ्री रहेको छ। त्यसकारणले म यसलाई चाहिँ इन्स्टल गर्न गइरहेको छु। अब यसलाई इन्स्टल गरिसकेपछि कसरी चाहिँ युज गर्ने, कुन तरिकाले चाहिँ हामीले यसको थ्रुबाट टिकटकलाई चलाउने इन्डियाबाट भनेर चाहिँ म तपाईहरुलाई सबै देखाउने छु। तपाईहरुले चाहिँ भिडियोलाई स्किप नगर्नु, अन्तिमसम्म लगातार हेर्नु होला। अब तपाई देख्न सक्नुहुन्छ RamborBro डाउनलोड भइसकेको छ र डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई ओपन गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो मोबाइलमा यस्तो आएको छ। तपाईकोमा नआउन पनि सक्छ, सिधै डाइरेक्ट ओपन हुन सक्छ हैन। अब म यहाँनिर ओपनमा क्लिक गरे। ओपनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले इन्डिया नगराएर, हाम्रो चाहिँ अलरेडी इन्डिया रहेको हुन्छ हैन। लोकेसन तपाई इन्डियामा रहनुहुन्छ भने इन्डियाको लोकेसन रहेको हुन्छ तपाईको मोबाइलमा, र इन्डियाको लोकेसनलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यस्तो इन्टरफेस खुल्नेछ है। र तलपट्टि रहेको छ एग्री एन्ड कन्टिन्यू भनेको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। म यसमा क्लिक गरे। यसमा क्लिक गरिसकेपछि अब तपाईले हेर्न देख्न सक्नुहुन्छ है स्टार्ट फ्री ट्रायल भनेको छ हैन। यसमा तपाईले केही नगर्नु होला। यहाँ माथिपट्टि यहाँ कट चिन्ह देखाएको छ, यसमा चाहिँ तपाईले टच गर्नु होला। म यसमा टच गरे। यसमा टच गरिसकेपछि अब यस्तो इन्टरफेस खुल्छ हैन। र त्यसपछि चाहिँ अब तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ। यसमा चाहिँ तपाईले टच गर्नु होला। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ धेरै कन्ट्रीहरु आएको छ हैन। यहाँ इन्डिया पनि रहेको छ र अन्य कन्ट्रीहरु पनि रहेको छ। तपाईले यहाँनिर एकदम सजिलो रहेको छ। कुनै पनि एउटा कन्ट्री चुज गर्नु होला जो कि त्यो कन्ट्रीमा अलरेडी टिकटक चलेको हुनुपर्ने छ। त्यसकारणले गर्दा मैले चाहिँ यहाँनिर यो जुन क्यानाडा रहेको छ यो क्यानाडामा क्लिक गर्छु हैन। क्यानाडामा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो फर्स्टमा रहेको छ जुन फ्री रहेको छ, यो लास्टको चाहिँ पैसा तिर्नुपर्छ हैन। यो जुन यस्तो खालको देखाएको हुन्छ यो चाहिँ फर्स्टमा रहेको छ। यसमा चाहिँ तपाईले टिक लगाउनु होला र त्यसपछि यहाँनिर तलपट्टि ओके भनेको हुन्छ हैन। यो ओकेमा क्लिक गर्नु होला र यस्तै तरिकाले रन हुन्छ। रन भइसकेपछि कनेक्ट भनेर हैन यस्तो तरिकाले देखाउँछ। जस्तो मैले यहाँनिर माथिपट्टि यहाँ कट चिन्ह देखाएको छ है। यसमा चाहिँ तपाईले टच गर्नु होला है। अब यहाँ टच गरिसकेपछि सक्सेसफुल भनेको छ है। अब चाहिँ तपाई देख्न सक्नुहुन्छ यहाँनिर जो यो कट चिन्ह देखाएको छ यसमा तपाईले नछुनु होला। यसमा केही पनि नगर्नु होला। फेरि यसमा छुनु भयो भने तपाईको कनेक्ट भएको VPN चाहिँ फेरि डिस्कनेक्ट हुन्छ। त्यसकारणले गर्दा यसले केही नगरिकन सिधै यस्तो तरिकाले कट गरिदिनु होला, स्वाइप गर्नु होला। र त्यसपछि चाहिँ अब तपाईले आफ्नो प्ले स्टोरमा गएर टिकटकलाई डाउनलोड गर्नु होला। अनि त्यसपछि यहाँनिर टिकटक प्ले स्टोरमा जानुभयो भने तपाईको यहाँ टिकटक भनेर देखिनेछ र त्यसपछि डाउनलोड गर्नु र डाउनलोड गरिसकेपछि सजिलैसँग तपाईहरुले आफ्नो देशमा रहेर यानी कि इन्डियामा रहेर मजाले टिकटक चलाउन सक्नुहुन्छ। बाँकी कुरा भनेको टिकटक कसरी खोल्ने, कसरी चाहिँ आइडी बनाउने भन्ने कुरा तपाईलाई अलरेडी थाहा नै छ। मात्र तपाईको देशमा टिकटक नचलेको थियो र अब चाहिँ तपाईले यदि काम गर्नुभयो भने मजाले टिकटक चल्नेछ। अब यो तरिकाले चाहिँ तपाईले इन्डियामा रहेर पनि
एकदम इजी तरिकाले टिकटक चलाउन सक्नुहुन्छ। यदि तपाईँले कतै बाहिर घुम्न जाँदा अथवा चाहिँ तपाईँ वाइफाई अथवा डाटाबाट चाहिँ तपाईँ कनेक्ट रहनु भएन अथवा डिस्कनेक्ट हुनुभयो भने फेरि तपाईँको यो टर्बो VPN को कनेक्ट भएको छ त्यो चाहिँ डिस्कनेक्ट हुन्छ है। त्यस कारणले गर्दा तपाईँले टिकटक बनाउँदा टिकटकमा भिडियो राख्दाखेरि चाहिँ तपाईँ वाइफाईबाट चाहिँ फेरि पहिला टर्बो VPN कनेक्ट गर्ने र त्यस पछाडि मात्र बल्ल तपाईँले अन्य कामहरू गर्न सक्नुहुन्छ। सो साथीहरु, आजको भिडियो थियो इन्डियाबाट टिकटक कसरी चलाउने भन्ने। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने ठिकै छ, तपाईकोमा कनेक्ट भयो कि भएन पक्कै पनि तलको कमेन्ट बक्समा चाहिँ आफ्ना सुझाव सल्लाह अनि प्रतिक्रियाहरू चाहिँ लेख्न नबिर्सनु होला। हवस् त, आजलाई यति नै। अन्य भिडियोहरुमा यस्तै खालका तपाईलाई चाहिने खालका इम्पोर्टेन्ट भिडियो लिएर आउनेछु। धन्यवाद।